धार्मिक, सांप्रदायिक तथा सांस्कृतिक विविधता को अनुपम संगम हो। देवीचौर, डुकुछा, छम्पी, चापागाउँ, ठेचो, झरवाबासी र ठैब गरी 12 गाविसहरूलाई समेटेर गोदावरी नगरपालिका विक्रम सम्बत 2073 साल फागुन 27 गते स्थापना गरिएको हो। हाल 14 ओडामा विभाजित यस नगरपालिकाले विकास निर्माण कार्यलाई प्राथमिकतामा राखी नगरलाई पर्यटकीय स्थलको रूपमा पनि विकास गर्न लागि परेको छ। गोदावरीको पर्यटकीय आकर्षण केन्द्रमा राष्ट्रिय वनस्पति उद्यान, प्रत्येक 12 वर्षमा मेला लाग्ने पवित्र 2 धार्मिक स्थल गोदावरी कुण्ड र थेचोको नवदुर्गा मन्दिर, ब्रह्मायणी मन्दिर, विशंखु नारायण मन्दिर, सन्तानेश्वर मन्दिर, लेले मनकामना मन्दिर, उपत्यकादेखि नै छम्पी डाँडा जस्ता स्थानहरू रहेका छन् भने नयाँ सम्भावित गन्तव्यहरू विकासमा देवीचौर भ्यू टावर निर्माण, गोदावरीदेखि फुलचोकीसम्म केबल कार सञ्चालन सम्भाव्यता अध्ययन, मनकामनादेखि विशंखु नारायण दारे मोडा हुँदै चापाखर्क फुलचोकी ओडा नम्बर 4 तपेश्वर वनदेवी साइक्लिङ रुट बनाउने कार्य अगाडि बढाउने, ओडा नम्बर 9 आर्ट भिलेज बनाउनुका साथै विश्वकै अग्लो 72 फिटको भैरवको मुखाकृति बनाउने जस्ता थुप्रै कामहरू अगाडि बढिरहेको छ। उपत्यकामा रहेको 4 बाराही मन्दिर मध्ये वज्र बाराही र श्वेत बाराही गरी 2 बाराही मन्दिर पनि यसै नगरभित्र नै छ। गोदावरी नगरपालिका अहिले शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, विद्युत, फोहोर मैला व्यवस्थापन जस्ता कार्यहरूको योजनाबद्ध विकासको यात्रामा अगाडि बढ्दैछ। पानी र सडकमा मुख्य प्राथमिकता दिएर कामहरू अगाडि बढाइरहेको छ। एक वर्षसम्म त हाम्रा नगरवासीले पानीको विषयमै घेर्न आयो, त्यसकारण मैले चाहिँ पानीलाई विशेष फोकस गरेँ र अहिले धेरै मात्रामा सहज भएको छ। पानी 8-10 चाहिँ बोरिङ हामीले सम्पन्न गऱ्यौँ, जसले गर्दा अहिले घर घरमै पानी गएको छ। अर्को कुरा चाहिँ अहिले बाटोको चाहिँ त्यो बेलादेखि बाटोको समस्या, चापागाउँ थेचो बाटो, तपाईँको चाहिँ हरिसिद्धी यो थैबो बाढीगाउँ बाटो जुन समस्या छ त्यो चाहिँ मुआब्जाको कारणले चाहिँ जुन समस्या थियो, अहिले चाहिँ क्षतिपूर्ति मुआब्जा नआउँदाखेरि पनि हामीले यथावत रूपमा चाहिँ हामी यो कालीपत्र गर्न सुरु भएको छ। थेचो चापको त सम्पन्न भइसकेको छ भने थेचोको केही भूभाग र सुनाकोटीबाट 1-2 दिन अगाडि सुरु भएको छ भने उता टौखेलबाट चाहिँ तपाईँको गोदावरीसम्म चाहिँ 8 मिटरको बाटो पूर्ण रूपमा अहिले चाहिँ काम भइरहेको छ र बाँकी भागमा चाहिँ अहिले चाहिँ यो क्षतिपूर्ति मुआब्जा नआएको कारणले चाहिँ यथावत बाटोमा चाहिँ अहिले हाम्रो कालोपत्री भइरहेको छ। भने अन्य कुरामा चाहिँ जस्तै अहिले हामीले विभिन्न शिक्षा स्वास्थ्य लगायत चाहिँ धेरै क्षेत्रमा हामीले चाहिँ सोचेकोभन्दा बढी उपलब्धि हामीले हासिल गरिरहेको छ। सम्पदा संरक्षणमा हामीले चाहिँ विशेष जोड दिइरहेको छौँ। राज्यले जुन चाहिँ यो बाहिरी चक्रपटको जुन अवधारणा ल्यायो त्यसले चाहिँ फेरि पनि यो चाहिँ कोर बस्ती चाहिँ सकिने अवस्था छ, किनभने तपाईँको यो अहिलेको भएको चक्रपटबाट तपाईँको 4 किलोमिटर पर चाहिँ त्यो बाहिरी चक्रपट निर्माण गरेको छ। अहिले बाँकी रहेको तपाईँको जग्गा जमिनहरू तपाईँको खाली जमिन त्यही चाहिँ वरिपरि त्यसकै सेरोफेरोमा छ, जहाँ चाहिँ तपाईँको खोकना बुगमती थेचो थैब बाढीगाउँ पर्छ। काठमाडौँ उपत्यका तपाईँको यो पुरै चाहिँ डाँडाले घेरिएको छ, यसो यो डाँडाको मुनिबाट यो तपाईँको चाहिँ उपत्यकाको भित्री चाहिँ जुन यो चक्रपटको चाहिँ मोडल चाहिँ यो चाहिँ यो डाँडाको चाहिँ तपाईँको सेरोफेरो भएर चाहिँ बनाउनुपर्छ, जसले गर्दाखेरि तपाईँको प्रकृति पनि त्यति चाहिँ विनाश नहुने अनि जग्गा जमिन पनि रहने र भोलिको चाहिँ भविष्यलाई पनि यो चाहिँ राम्रो चाहिँ अवसर पनि हुने भएको हुनाले चाहिँ यो चाहिँ बाहिरी चक्रपटको चाहिँ डिपिआर चाहिँ चेन्ज गर्नुपर्छ। पहाडै पहाडले घेरिएको गोदावरी स्वच्छ हावापानी, सुन्दर बस्तीले शोभायमान छ।
यहाँ मार्बल खाने र फुलचोकी डाँडामा प्रशस्त मात्रामा फलाम खाने पनि रहेको छ। गोदावरी नगरपालिकाले शिक्षामा सुधार गर्नको लागि सामुदायिक स्कुलहरूमा एउटै क्यालेन्डर बनाई मनिटरिङ गर्ने, भौतिक पूर्वाधार निर्माण, शिक्षक भर्ना, माध्यमिक विद्यालयहरूमा स्मार्ट बोर्ड र सीसीटीभी प्रभावकारी रूपमा प्रयोग गरी शिक्षण सिकाइमा सुधार ल्याउने र विद्यार्थी तथा शिक्षकहरूको क्रियाकलापहरूको अवलोकन गरी पृष्ठपोषण प्रदान गर्ने, डेल्टा सङ्घको सहकार्यमा आईसीटी बेस्ड अङ्ग्रेजी भाषा शिक्षण सिकाइ कार्यक्रमलाई निरन्तरता दिने, पालिकामा भएका 4 कलेज सञ्चालनमा अनुदान, ईसीडी अर्थात् अर्ली चाइल्डहुड डेभलपमेन्ट कक्षा व्यवस्थापन, सामुदायिक र संस्थागत दुवै स्कुललाई उत्कृष्ट विद्यालय घोषणा गरी वार्षिक रूपमा सम्मान कार्यक्रम पनि गर्ने गरेको छ। उत्कृष्ट विद्यालय पुरस्कार अवार्ड चाहिँ हामीले व्यवस्थापन गरेको छ, जसको कारणले हामी सामुदायिकलाई पहिलो दोस्रो तेस्रो र तपाईँको चाहिँ संस्थागतलाई पनि पहिलो दोस्रो तेस्रो गरेर हामी कन्टिन्यू हामी सुरु त्यो चाहिँ सुरुवातको वर्षदेखि हामी गरेको छौँ भने यहाँ रहेका चाहिँ कलेजहरू जो 4 कलेज छन् बजरबारे कलेज, जनभावना कलेज, तपाईँको चाहिँ फुलचोकी कलेज र किडनी कलेजलाई हामी वार्षिक रूपमा अनुदानको व्यवस्थापन गरेको छौँ। वार्षिक रूपमा हामी 7 लाखको दरले उहाँलाई दिइरहेका छौँ। सामुदायिक विद्यालय सामुदायिक कलेजमा समस्या के रहेछ भन्दाखेरि त्यहाँ विद्यार्थी कम हुने होइन, त्यसपछि तपाईँको अब विषयगत रूपमा सबै टिचर राख्नुपर्ने भएको हुनाले टिचरहरूलाई तलब खुवाउनु नसकेन, जसको कारणले यो 4 चाहिँ कलेजले हामी त्यो व्यवस्थापन गरिसक्यो। अहिले टिचरलाई त्यो समस्या भएन र राम्रो रिजल्ट आएको छ र अन्य विद्यालयले पनि हामी विभिन्न भौतिक चाहिँ पूर्वाधारको व्यवस्थापन लगाएको थियौँ, त्यहाँ चाहिँ आवश्यकता अनुसारको हामी व्यवस्थापन गरेको छौँ। गोदावरी नगरपालिका पहिलो होला जुन चाहिँ अब सबै कुरा चाहिँ अब कोभिडले चाहिँ हामी सधैँ चाहिँ अब फल मतलब भित्र मात्र बसेर पनि कुनै त्यसको उपाय छैन भने अहिले गोदावरी नगरपालिकाले शैक्षिकलाई चाहिँ यो चाहिँ विद्यालय खोल्ने कलेज खोल्ने हामीले निर्णय गर्यौँ। त्यो निर्णय कसरी गर्यो भन्दा कि तपाईँको चाहिँ तपाईँको वैकल्पिक उपाय पनि अप्नाउने र वैकल्पिक उपाय अप्नाउन नसक्ने स्कुल कलेजहरूमा चाहिँ तपाईँको सामाजिक दूरी र स्वास्थ्य मापदण्ड कायम गरेर चाहिँ त्यो चाहिँ हामीले सुरुवात गऱ्यौँ र जहाँ चाहिँ हामीले चाहिँ स्वास्थ्यका चाहिँ हामीले चाहिँ के उपकरण स्वास्थ्य सामग्रीहरू पनि वितरण गऱ्यौँ भने हामीले मोनिटरिङ पनि गरिरहेका छौँ। हामीले यस नगरका उत्कृष्ट पहिलो नम्बरमा पर्न सफल वडा नम्बर 11 बानी विलास सामुदायिक स्कुलको पनि अवलोकन गऱ्यौँ। विगत 3 अगाडिदेखि लगातार रूपमा एसईको नतिजा अनुसार हामी गोदावरी नगरपालिका भरिका विद्यालयहरूमा उत्कृष्ट विद्यालयको रूपमा सफल हुन पाएका छौँ। आर्थिक स्तर कमजोर भएका परिवारका भाइ बहिनीहरूलाई चाहिँ एउटा उत्कृष्ट खालको गुणस्तरीय शिक्षा दिने हिसाबमा चाहिँ हामी त्यो लक्ष्यका साथ एउटा अल्पकालीन मध्यकालीन र अनि मास्टर प्लान समेत बनाएर हामी अगाडि बढिरहेको अवस्था छ र यसमा चाहिँ विशेष गरेर हामीले यो विद्यालयलाई एउटा राम्रो बनाउने हेतुले अङ्ग्रेजी माध्यममा हामीले विद्यालयलाई चाहिँ लगभग 10-15 अगाडिदेखि नै हामीले यो होमवर्क गरिरहेका छौँ र हाम्रो भाइ बहिनीहरू अङ्ग्रेजी माध्यममा उहाँहरू अध्ययन अध्यापन गर्नुहुन्छ र त्यसै गरी हामीले ईसीएका क्रियाकलापहरूदेखि लिएर अन्य शैक्षिक गतिविधिहरूमा पनि अभिभावक विद्यालय व्यवस्थापन समिति र अन्य सरकारद्वारा निकायहरूसँग सहकार्य गरेर हामी अगाडि बढिरहेका छौँ। स्थानीय सरकार आइसकेपछि हामीलाई र यो नगरपालिकाभित्रका अन्य विद्यालयहरूलाई पनि एउटा शिक्षामा लगानी गरेर उहाँहरूले एउटा विद्यालय लगायत अन्य शैक्षिक संस्थाहरूलाई विकास गर्ने हिसाबमा एउटा गोदावरी नगरपालिकालाई सुन्दर गोदावरी नगरपालिकालाई शिक्षाको हिसाबमा पनि एउटा शैक्षिक हबको रूपमा विकास गर्नको लागि उहाँले प्लानिङ गरिराख्नु भएको छ। यसै गरी संस्थागत रूपमा उत्कृष्ट पहिलो नम्बरमा पढ्न सफल वडा नम्बर 3 सेन्ट जेभियर्स स्कुलमा पनि पुग्यौँ। सुरुदेखि नै एजुकेसनमा काम गर्दै आएको कारणले गर्दाखेरि यो 450 हाम्रो इतिहास छ भनौँ न, अनि नलेज पनि 450 नलेज छ। त्यसले गर्दाखेरि हिस्ट्रीमा के भयो अनि भविष्यमा के गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ हामी हाम्रोमा ज्ञान छ। त्यसले गर्दाखेरि हामी अलिकति स्कुल अलिकति राम्रो छ भन्न सकिन्छ। एडमिसनको बेलामा पनि हामीले लोकललाई प्रायोरिटी दिन्छौँ अनि अहिलेसम्म 7 यताकोलाई चाहिँ हामीले प्रायोरिटी दिन्छौँ अनि बसहरू पनि पहिला अब टाढो गएको बसहरू पनि हामीले बिस्तारै सार्दै 7 मात्रै हामीले बस गुडाउने गर्छौँ अहिले। अब यो आउने दिनहरूमा चाहिँ हामीले के सोचिरहेछौँ भने अझै पनि विद्यार्थीहरूलाई गाउँको विद्यार्थीहरू जो ड्रप आउट्स भएर गएको छ जसले चाहिँ पढ्नु सकेका छैनन् जसले चाहिँ
कुनै सिपमूलक तालिम गर्न सक्छन्, उनीहरूलाई पनि कुनै न कुनै एउटा एजुकेसन मार्फत या त अनलाइन एजुकेसन होस् या त डिप्लोमा कोर्सेस होस् त्यो पनि गर्ने कि भनेर हामीले सोचिरहेका छौँ। अनि अब यो स्कुल आइसकेर यो एरियालाई चाहिँ कसरी चाहिँ उँभो लगाउने भन्ने अहिले चाहिँ हामी सोचिरहेको छौँ। पहिला नसोचे पनि अहिलेको सन्दर्भमा चाहिँ हामीले लोकललाई चाहिँ धेरै नै प्रायोरिटी दिएर अघि बढिरहेछौँ। गोदावरी नगरपालिकाको मुख्य आयस्रोतमा सम्पत्ति तथा नक्सा पास कर रहेको छ। घर घरमा सिंहदरबार भन्ने नारालाई सार्थक बनाउन पालिकाले 14 ओडालाई समन्वय गरी सशक्त रूपमा परिचालन गर्ने काम गरिरहेको छ। हामी कहाँ सङ्कलन हुने कर भनेको एकीकृत सम्पत्ति कर र घर नक्सा दस्तुर, यो चाहिँ मुख्य हो। अब करको भोल्युम जो जहाँसम्म सोध्नुभयो, यस आर्थिक वर्षको लागि करिब 20 करोड प्रोजेक्सन गरिएको छ। वार्ड कार्यालयहरू मतलब अधिकांश आफ्नैमा छ, केही चाहिँ भाडामा छ, कर्मचारीहरू फुलफिल छ सबैमा होइन। यो कर्मचारी समायोजनको पार्टले पनि हामीलाई कति कति बेला वडा सचिवहरू नपाउने अवस्था, वडा सचिव पाएर पनि दक्ष नहुने अवस्था, सबै काम नसक्ने अवस्था त्यस्तो खालको हुने रहेछ। तर जे होस् अहिले वार्डमा धेरै जसो अधिकारहरू वार्डमै प्रत्यायोजन भएको छ र वार्ड सचिवहरू, वार्ड अध्यक्ष, वार्ड समिति जो छ उहाँहरूले प्रभावकारी रूपमा नै सबै काम ह्यान्डलिङ गरिरहनु भएको छ। गोदावरी नगरपालिकाको कतिपय बस्तीहरूमा अझै पनि पानीको निकै समस्या भएको हुँदा डिप बोरिङ मार्फत पानी निकाल्ने काम भइरहेको छ। यस्तै पुरानो बस्ती, मठ मन्दिर, कला र संस्कृति संरक्षणमा पनि उत्तिकै महत्त्वका साथ कार्य सम्पादन भइरहेको छ। सबै कोट बस्तीमा प्लास्टिक कभर भएको तारहरू राख्नु हामी सफल भएका छौँ। त्यस्तै बाटोघाटोको पनि हामी कोर बस्तीमा सबैतिर हामी इत्ता छाप्ने, ढुङ्गा छाप्ने, ब्लक छाप्ने गरिकन सबैतिर धेरै जसो ठाउँमा पुरा भइसकेका छौँ। मठ मन्दिरको काम फटाफट भइरहेकै छ। जुन कोर बस्तीमा जुन हाहाकार थियो केही रूपमा चाहिँ समस्या समाधान भएको छ। घर घरमा मिटर जडान गरेर एक घर एक धाराको नीति अवलम्बन गरेर हामीले प्रत्येक घरमा खानेपानी पुऱ्याएका छौँ। यो चाहिँ अहिलेसम्म हाम्रो ओडामा भएको एक नम्बरको कार्य भन्न रुचाउँछु म। 18,000 रुपियाँ जति हाम्रो होला यहाँ, यो 6 नम्बरमा कृषियोग्य जमिन, त्यसमा चाहिँ जस्तो बेमौसमी खेतीहरू पनि भइरहेछ, टनेला पनि भइरहेछ। आनन्दवन लेप्रोसी हस्पिटल वडा नम्बर 6 छ, नेपाल अधिराज्यमा पहिलो हस्पिटल लेप्रोसीको लागि ए हस्पिटल थियो। ट्रमा सेन्टर पनि बन्दैछ यहाँ। यो ट्रमा सेन्टर बनेपछि यो हस्पिटल फुल फेजले राम्रोसँग चल्छ। अहिले त पानी दिनु भएको छ, 24 घन्टा पानी आउँछ भन्नुभएको छ तारामा होइन। अहिले कस्तो छ यता सर? अहिले त एकदम राम्रो भएको छ नि त। अब जे गर्न नि, कपडा धुनलाई, खानापानी गर्नलाई, अब तरकारी खेती अलिअलि गर्न नि पाइयो। पहिला त अब एकदम गाह्रो थियो, खानालाई नि बोक्नु पर्थ्यो, धेरै समस्या नि त। अहिले धेरै राम्रो भएको छ। पालिकाभित्रका पुरानो खानेपानीको पाइपहरू परिवर्तन गरी नयाँ धारा जडान तथा विद्युतमा नयाँ ट्रान्समिटर जडान, यसै गरी स्वास्थ्यमा पनि 14 ओडामा स्वास्थ्य चौकी, 15 बेडको वज्रबाराही हस्पिटल, यस हस्पिटलमा सेवा सुधारको लागि पाटन जिल्ला अस्पतालमा समायोजन गरी प्रदेश स्तरीय अस्पताल बनाउन पहल भएको छ। यसै गरी 25 बेडको आनन्दवन हस्पिटल 24 घन्टा सञ्चालन भइरहेको छ, जहाँ कोभिड बिरामीहरूको लागि 10 बेड आइसोलेसनको लागि व्यवस्था गरिएको छ। दीर्घ एवं गम्भीर प्रकृतिका रोग, मृगौला, मुटु, क्यान्सरका स्थानीय नगरवासी बिरामीहरूलाई प्रति बिरामी एकमुष्ट 25,000 दरले 100 भन्दा बढीलाई विनियोजन गरिएको छ। गत सालदेखि चाहिँ हामी बजारबारै हाम्रो हस्पिटल सञ्चालन भएको छ। नगरवासीलाई सानोभन्दा सानो कुनै समस्या पर्दाखेरि पनि जान सकिने गरी अहिले हाम्रो आफ्नो हस्पिटल सञ्चालन भएको छ, 24 घन्टा सञ्चालन भएको छ। अहिले हामी चाहिँ तपाईँको एसडियो जुन युनिट पनि हामीले खडा भइसकेको छ, त्यहाँ चाहिँ सबै कुरा चाहिँ व्यवस्थापन भइरहेको छ। भने सबै हाम्रो 14 हेल्पपोस्ट हाम्रो अलरेडी सञ्चालन भएको छ, हाम्रो गाउँघर क्लिनिक सञ्चालन भइरहेको छ, र टाइम टाइममा हामीले निरीक्षण पनि गरिरहेको छौँ भने शिविरहरू पनि सञ्चालन गरिरहेको छ। ओडागत कार्य र विकासका कामहरूको स्थलगत अवलोकनको क्रममा हामीले विभिन्न ओडाहरू भ्रमण गऱ्यौँ। हाम्रो पूर्वमा मनोकामना मन्दिर, पश्चिममा जयलकुमारी मन्दिर जुन अहिले निर्माण सुरु भइरहेछ, त्यसै गरी हाम्रो चाहिँ बिचमा रहेको अवस्थित सरस्वती कुण्ड जहाँ वर्षेनी ठुलो मेला लाग्छ र ठुलो ऐतिहासिक पौराणिक मन्दिर हो, त्यसै गरी तिलेश्वर घाट, त्यसै गरी कनक सुन्दरी लगायत ज्वालादेवी मन्दिर, यी मन्दिरहरू संरक्षण गरेर यसको विकास गर्ने कामहरू हामीले सुरु गरिसकेका छौँ। हामीले लिफ्ट सिँचाइको योजनाहरू चाहिँ पारेका छौँ र हामीले यो खोलाबाट तपाईँको चाहिँ लिफ्ट गरेर चाहिँ 500-600 मिटरको हाइटमा
त्यो पानीलाई चाहिँ त्यहाँ पुर्याएर फेरि त्यसलाई चाहिँ जमिनमा पुर्याउने र त्यहाँको कृषि व्यावसायिक कृषि गर्ने चाहिँ कृषकहरूको लागि चाहिँ राहत प्रदान गर्ने हिसाबले ठुला ठुला योजनाहरू कृषिका त्यो योजनाहरू पनि हामीले राखेर जनतालाई चाहिँ राहत महसुस गराएका छौँ र त्यही हिसाबले विकासको रूपमा चाहिँ हामी अगाडि बढिरहेछौँ। यो चौरवटा मध्येमा पनि सबभन्दा बढी मठ मन्दिर भएको यो 11 मठवटा र पोखरी पनि झनै 11-12 पोखरी छ यहाँ हाम्रो। त्यो हिसाबमा चाहिँ अब खास एउटा पोखरी मात्रै हाम्रो अब बनाउनु भएको छ, अरू प्रायः जसो बनिसकेको छ। नगरपालिकाले छिटो छरितो कार्य सम्पादन गर्न, जनगुनासो सुन्न र त्यसको व्यवस्थापन गर्न दक्ष तथा विज्ञ कर्मचारीहरू परिचालन गरिरहेको छ। यस पालिकाको प्रशासकीय भवन पनि 4 तल्ला ढलान भई निर्माणाधीन चरणमा रहेको छ। हेलो सरकार मार्फत प्राप्त भएको उजुरी गुनासोहरू छन् नि, उसलाई चाहिँ हामीले यहाँबाट समिति बनाएर अथवा विभिन्न माध्यमबाट सम्बोधन गर्ने गरेका छौँ। अहिलेसम्म हाम्रो नगरपालिकाभित्र चाहिँ अब संहिता लागू भइसकेपछि कर्मचारीहरू पनि त्यही अनुसार वृद्धि छ। टोटल 347 जना कर्मचारी हुनुहुन्छ, जहाँ स्वास्थ्यतर्फ 186 जना हुनुहुन्छ भने अन्य गरेर 161 जना हुनुहुन्छ, त्यसमध्ये पनि 169 जना चाहिँ थाहै हुनुहुन्छ, बाँकी चाहिँ करारमा रहेर काम गरिरहेका छौँ। नगरपालिकाले अहिले वडा नम्बर 7 पब्लिक प्राइभेट पार्टनरसिपमा 4 महिला प्रशोधन केन्द्र बनाउन लागेको छ। यो योजना सम्पन्न भए पश्चात नगरभित्रको फोहोर सबै यही व्यवस्थापन गरिनेछ। यसै गरी योजनाबद्ध विकासको लागि पञ्चवर्षीय योजनाका कामहरू पनि भइरहेको छ। फोहोर मैला प्रशोधन केन्द्र जुन भ्यालीभित्र हामीले एउटा नमुनाको रूपमा उ गर्दैछौँ, जो हामी यदि सम्पन्न गर्न सक्यौँ जुन मोडालिटीमा आएको छ त्यसरी नै हामीले प्राइभेट सेक्टरबाट पनि साथ पायौँ भने हामी अब फोहोर मैला बापतको नागरिकलाई लाग्ने चार्ज, हाउसहोल्डलाई लाग्ने चार्जबाट माथि उठ्छौँ। हाउसहोल्डलाई हामी कुनै चार्ज लगाउँदैनौँ र त्यसलाई एउटा प्रोफेसनल हिसाबले निजी क्षेत्रलाई नै छोडिदिन्छौँ, हामी त्यसलाई सञ्चालनको जिम्मा दिन्छौँ। त्यो एउटा पिपिपी मोडेलमा सञ्चालन गर्न गइरहेको छौँ। अर्को कुरा छ, हरेक वार्ड अफिसमा जाने बाटो एटलिस्ट सधैँभरि जान सक्ने बनाउने पनि हाम्रो प्लान। नगरमा कृषि प्रवर्धन र युवालाई कृषिमा आकर्षित गर्नको लागि मल र बिउमा 50% अनुदान, कृषि तथा पशुधाम पूर्वाधार निर्माणको लागि 75% अनुदान, बिमा कार्यक्रम, लेलेमा तरकारी खेती, गोदावरीमा पुष्प खेती, चापागाउँमा च्याउ खेती र डुकुछापमा गोलभेरा खेतीको लागि पकेट क्षेत्रको रूपमा विकास गरिने, घुम्ती पशु स्वास्थ्य सेवा तथा नस्ल सुधार कार्यक्रम गरिने लगायत चापागाउँ, बाडीगाउँ, डुकुछाप र टौखेलमा तरकारी सङ्कलन केन्द्र बनाउने जस्ता कामहरू गरिरहेको छ। कृषिका सामग्रीहरूलाई चाहिँ अनुदानको रूपमा चाहिँ 50%, जस्तै तपाईँको मलमा 50%, तपाईँको कृषि चाहिँ औजारमा 50% र चाहिँ अनि चाहिँ तपाईँको चाहिँ जसले चाहिँ 500 पनि भन्दा बढी जग्गामा उहाँले चाहिँ व्यावसायिक रूपमा खेती गर्नुहुन्छ, त्यो व्यक्ति होस् या समूह होस्, उहाँलाई पनि हामीले 50% को रूपमा चाहिँ अनुदानको व्यवस्था गरिरहेका छौँ। एक पालिका एक उत्पादन मोडलमा सहकारी खेती फार्मको प्रवर्धनमा पहल गरी युवा स्वरोजगार कार्यक्रमका लागि पनि पहल गरिने योजना बनाएको छ। लप्सी चाहिँ गाउँमा यो कुहिएर खेर जाने, अब हामीले यस्तो सामान बनाउन सकेपछि त बोट हुनेहरूले नि मूल्य पाउनु भयो, हामीलाई पनि रोजगारी भयो। नगरपालिकाबाट चाहिँ हामीलाई यो भवन बनाउन अलिकति उहाँले दिनुभयो, अनि यसमा हामीलाई यो विद्युत सहकारीबाट तालिमहरूको कुरा चाहिँ उहाँहरूले गरिदिनु भयो। अहिलेसम्म चाहिँ हाम्रो यहाँ बनेको सामान यही गाउँघरकै पसलहरूमा गइरहेको छ। अब अहिले हाम्रो सहकारीमा 358 जना सदस्य हुनुहुन्छ। गोदावरी नगरपालिकाले कोभिड व्यवस्थापनको लागि प्रभावकारी काम गरेको छ। नगरमा कोभिड न्यूनीकरण गर्नको लागि जनचेतना फैलाउनका साथै लकडाउनको अवस्थामा समस्या परेका दैनिक ज्यालादारी मजदुर, भाडामा बस्ने व्यक्तिहरू लगायतलाई नगरपालिकाले 11,000 परिवारलाई राहत वितरण गरिएको छ। यस्तै विभिन्न स्थानमा क्वारेन्टिनको व्यवस्था पनि गरेको थियो। हाल भने आनन्दवन हस्पिटललाई कोभिड अस्पतालको रूपमा परिमार्जन गरेको छ। हामीले जनचेतना अभिवृद्धिदेखि लिएर लागेका मान्छेहरूलाई आइसोलेट गर्नेदेखि लिएर थुप्रै कुराहरू हामीले त्यसमा गरेका छौँ होइन। यो भदौ असोजतिर अलिकति हामी अप्ठ्यारो अवस्थामा पर्छौँ कि भन्ने जस्तो पनि देखिएको थियो, हामीले त्यसलाई कन्ट्रोलमा लियौँ।
लियौँ। हामीले आइसोलेसन सेन्टर छुट्टै राखेका पनि थियौँ मङ्सिर मसान्तसम्म, त्यहाँ अब मतलब सङ्क्रमितहरू एकदमै पातलो एउटा दुईवटा मात्रै जाने भइसकेपछि हामीले त्यो आइसोलेसन सेन्टर बन्द गऱ्यौँ होइन। होम आइसोलेसनलाई नै बढी प्राथमिकता दियौँ, कारण के भने घरमा बस्दा पारिवारिक निगरानी हुन्छ होइन, खानापिना पनि राम्रो हुन्छ भन्ने कुरा। अर्को भनेको जो अलिकति सिरियस कुराहरू हुन्छ, सिरियस सिम्टमहरू देखिन्छ त्यस्तो अवस्थामा हाम्रो यो बज्रबाराय हस्पिटल छ अनि आनन्दवन हस्पिटल छ होइन, उहाँहरूसँग बिचमा हामीले आनन्दवन हस्पिटलसँग एउटा एग्रिमेन्ट गरेर फ्रीमा सरकारले पैसा लिने केन्द्रीय सरकार सङ्घीय सरकारले पैसा लिने भनेको बेलामा हामीले फ्रीमा चाहिँ मतलब नगरपालिकाले पैसा दिएर हस्पिटललाई त्यो चाहिँ पिसिआर टेस्ट गर्ने पनि हामीले सुरु गऱ्यौँ। त्यसैले कोभिडको सन्दर्भमा पनि हामी अन्यत्र पालिकाको भन्दा नियन्त्रणकै अवस्थामा मतलब कन्ट्रोलकै अवस्थामा चाहिँ रह्यौँ। यस नगरपालिकाले समय समयमा प्रत्येक ओडामा ज्येष्ठ नागरिक निशुल्क स्वास्थ्य शिविर सञ्चालन, अपाङ्गता परिचय पत्र वितरण, ज्येष्ठ नागरिकहरूको जीवनयापनलाई सहज बनाउन वडा नम्बर 11, 12, 13, र 14 ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र भवनको निर्माण कार्य निरन्तरता भइरहेको छ। हामीले प्रत्येक वर्ष नै ज्येष्ठ नागरिक सम्मान कार्यक्रम राख्ने गरेका छ होइन। अस्ति मात्रै पनि स्थापना दिवसको दिनमा ज्येष्ठ नागरिकहरूलाई चाहिँ सम्मान कार्यक्रम हामीले राखेका थियौँ। जस्तै 80 वर्ष नागेका ज्येष्ठ नागरिकहरूलाई चाहिँ न्यानो कपडाहरू र खानेकुराहरू चाहिँ वितरण गरेर सम्मान दिएका थियौँ। त्यस्तै त्योभन्दा अगाडि पोहोर साल हामीले चाहिँ हजार रुपियाँ रकम उहाँहरूलाई चाहिँ सम्मान गर्नको लागि चाहिँ अस्ति कोभिडको बेलामा अपाङ्ग भएका परिवारलाई चाहिँ हामीले चाहिँ रासन वितरण पनि गऱ्यौँ। बाल मैत्री नगरपालिका बनाउन बाल क्लब र बाल अधिकार सम्बन्धी कार्यविधि निर्माण गरिएको छ। महिला तथा बालबालिकामाथि हुने सबै प्रकारका हिंसा, शोषण, विभेद र बहिष्करण विरुद्ध शून्य सहनशीलता नीति अवलम्बन गर्नुका साथै हिंसा पीडितको न्यायमा पहुँच स्थापनाका लागि महिला तथा बालबालिका कोष स्थापना गरी सञ्चालन गरिनेछ। कसैले चाहिँ फेसन डिजाइन गर्न चाहने, अब कसैले ब्युटिसियन होइन, अब त्यसमा चाहिँ कसैले अब अहिले चाहिँ कम्प्युटर सिक्नको लागि पनि भएको छ। र मेन कुरा चाहिँ महिला ड्राइभिङ गर्नेहरूलाई चाहिँ अहिले सम्झौता गर्न लागेको छ। प्रत्येक वडाबाट 2 महिलाहरूले पनि अब ड्राइभिङ गरेर रोजगार गर्न पाउनुहुन्छ सक्नुहुन्छ भनेर त्यसरी चाहिँ अहिले निकालेको छ। हामीले चाहिँ 7 र 11 चाहिँ बाल मैत्री शासन घोषणा गर्नको लागि पनि तयारी भइसकेको अवस्था थियो। कोभिडले अलिकति ब्याक भएको छ। वडा स्तरीय रूपमा यहाँ धेरै विकास निर्माणका कार्यहरू भइरहेका छन्, जसबाट यहाँका स्थानीयवासी प्रत्यक्ष रूपमा लाभान्वित भइरहेका छन्। कच्ची बाटाहरूलाई हामीले उकालोहरूमा जम्मै ढलान गरेका छौँ र बाटोहरू फराकिलो चौडा 6 मिटरको बाटोहरू, 8 मिटरको बाटोहरू र 20 फिटका बाटाहरू न्यूनतम बाटोलाई फराकिलो पार्नुपर्छ भनेर हामी फराकिलो पारिरहेका छौँ। त्यसै गरी यस वडामा रहेको किटिनी माध्यमिक विद्यालयमा त्यहाँ चाहिँ साइन्स राख्छु भनेर चाहिँ उ गरेका थियौँ। विशेष गरी हामीले हाम्रो ठाउँमा रहेका विभिन्न पार्टी पौवाहरू हामीले निर्माण गरेका छौँ। ऐतिहासिक मठ मन्दिरहरूमध्ये मुख्य रूपमा रहेको सन्तानेश्वर महादेव मन्दिरको विकासको लागि पनि हामीले क्रमिक रूपमा नगरपालिकामा हामी आइसकेपछि वर्षैपछि बजेट व्यवस्थापन गरेर त्यहाँको पनि विकास निर्माण हुँदै गरेको छ। विगतमा हामीलाई यहाँ पानीको असाध्य समस्या थियो, लगभग काकाकुलकै अवस्था भन्ने गरिन्थ्यो। मैले चुनाव जितेर आइसके पछाडि पानीको समस्या भएर गाडीमा जारको पानी किनेर लिएर आएर पनि मैले वितरण गरेँ र अब अहिले चाहिँ हाम्रो 3-4 मूलको चाहिँ स्रोतको पानीहरू लिएर आएर व्यवस्थापन गरेर त्यो हामीले वितरण गरेका छौँ। गोदावरी नगरपालिकाले कला, साहित्य, भाषा र संस्कृति प्रवर्धनको लागि नगरपालिकाको संरक्षणमा गोदावरी साहित्य परिषद गठन गरेको छ। 5 लाखको अक्षय कोष खडा गरी स्रष्टा पहिचान गरी भाषा संरक्षणको काम पनि गरिरहेको छ। यसै गरी नगरपालिकासँगको साझेदारीमा शान्ति भोलिन्टियर एसोसिएसन जापान, रिड नेपाल र गोदावरी सामुदायिक पुस्तकालय स्रोत केन्द्रको सहयोगमा ओडा नम्बर 4 बढी खेलमा 2,56,00,000 लागतमा पुस्तकालय प्रवर्धनको लागि कम्युनिटी लाइब्रेरी पनि बनाइएको छ। यहाँको ओडा नम्बर 3 गोदावरीमा सङ्घीय सरकारबाट 3,000 क्षमताको अन्तर्राष्ट्रिय सम्मेलन हल निर्माणाधीन अवस्थामा रहेको हुँदा यसले सम्पूर्ण नगरवासीकै गौरव बढाएको छ।
कला संस्कृति धर्म पुरातात्विक सम्पदाको जगेर्ना गर्दै ओडा ओडामा खेल मैदान बनाई सडक सञ्जाल विस्तार तथा पर्यटकीय स्थलहरूको निर्माण तथा स्वस्थ र समृद्ध समाजको निर्माणमा गोदावरी नगरपालिका निरन्तर लागि परेको छ। धार्मिक पर्यटन क्षेत्रमा पनि हामीले यसलाई विकास गर्न खोजेका छौँ। अर्को कुरा तपाईँको चाहिँ यो चाहिँ फुलचोकीको जुन चाहिँ पर्यटकीय रमणीय स्थल होइन गोदावरीको चाहिँ तपाईँको बोटानिकल गार्डनदेखि लिएर नयाँ हामीले चाहिँ अब फुलचोकी पदमार्ग निर्माण गर्दैछौँ। त्यसरी तपाईँको चाहिँ देवीचौर र गोदावरीमा हामी चाहिँ भ्युटारहरू बन्दैछन् र अन्य चाहिँ होटेलहरू अहिले निर्माण भइरहेको छ। त्यसमा अन्य पर्यटकीय क्षेत्रबाट पनि यसलाई चाहिँ विकास गर्न हामीले खोजिरहेका छौँ र हामी चाहिँ सफल पनि हुँदै गइरहेको छौँ। अहिले हाम्रो फुलचोकी केबुल कारको अध्ययन भइरहेको छ। अहिले एकीकृत बस्ती हाम्रो निर्माण हुँदैछ डुकुछापमा, करिब चाहिँ तपाईँको 1500 रोपनीमा काठमाडौँ एकीकृत उपत्यका नगर विकास प्राधिकरणको चाहिँ संयोजनमा होइन। त्यसरी हामी चाहिँ अहिले चाहिँ फुटबल मैदान हाम्रो बन्दैछ यहाँ 10 नम्बर वडामा, ठुलो चाहिँ हामीले चाहिँ मिनी रङशालाको नामाङ्कन गरेका छौँ। भनेपछि सबैवटामा हामी चाहिँ खेलकुदको पनि सानसानो चाहिँ हाम्रो चाहिँ यो अब खेल मैदानहरू, ब्याडमिन्टन कोर्टहरू, युवा लक्षित हाम्रो चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ विभिन्न व्यायामशालाहरू हामी खोल्दैछौँ। कृषि, पर्यटन, सामाजिक विकास र दिगो भौतिक पूर्वाधारको लहर गोदावरी नगरलाई समृद्ध बनाउने हाम्रो रहर।